the grade of concrete M150 means that compressive strength of 15 centimeter cube after 28 days compressive strength को लागि 10 हैन 15 सेन्टिमिटरको क्युब लाउनु पर्छ हैन अनि यो भनेको 150 हुन्छ हैन 150 केजी पर सेन्टिमिटर स्क्वायर हुन्छ फुल स्ट्रेन्थ आउनु पर्यो नि त अ जोइन्ट पोजिसन so as to separate concrete from adjacent surfaces or individual structural elements that are not in direct physical contact separate भनिसकेपछि यो के रहेछ आइसोलेसन जोइन्ट्स रहेछ आइसोलेसन जोइन्ट पोजिसन so as to separate concrete from adjacent surfaces or into the individual structural elements that are not in direct physical contact हुन्छ isolation joints in if the engineer in charge approves that 10 centimeter cubes may be used for the work test of the concrete provided maximum nominal size of the aggregate does not exceed 20 millimeter रहेछ 10 सेन्टिमिटरको क्युब लाग्दाखेरि चाहिँ 20 mm भन्दा माथिको नोमिनल साइज अफ एग्रिगेट युज गर्न हुँदैन रहेछ हैन म्याक्सिमम साइज चाहिँ यति हुँदो रहेछ पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ वाइल performing preliminary test on the concrete proportion of material and water should be the same as to which used to work at the site हुन्छ हैन अनि त्यही के छ अब पर्फर्म प्रिलिमिनरी टेस्ट कस्तो चाहिँ गर्नुपर्छ भन्दाखेरि सिमेन्ट सुड बी मिक्स्ड बाई ह्यान्ड इन अर्डर टु मेन्टेन युनिफर्मली कन्क्रिट मिक्स सुड बी स्टोर्ड इन एयर टाइट कन्टेनर्स अरे होइन कसो एयर टाइट कन्टेनरमा भन्छ अनि त्यहाँदेखि कन्क्रिटिङ इन्ग्रिडियन्ट्स सुड बी केप्ट एट टेम्परेचर 37 एन्ड 27 प्लस माइनस 2 डिग्री सेल्सियस हुन्छ होइन कन्क्रिट इन्ग्रिडियन्ट्स सुड बी केप्ट एट टेम्परेचर अफ 27 प्लस माइनस 2 डिग्री सेल्सियस हुन्छ होइन अनि त्यहाँदेखि टु preparing a test specimens it is necessary to mix cement and fine aggregate by drying and test specimen बनाउनको to mix coarse aggregates to mix water to the cement fine aggregate and coarse aggregate रहेछ to oil inner surface of the mold and the base plate before all of the above हुन्छ हैन सबै चाहिँ हातले मिसिएको राम्रो हुन्छ है the mix in uniformity हुन्छ minimum number of test specimens required for finding compressive strength को लागि 3टा हुन्छ अनि ब्रिकको लागि चाहिँ कति हुन्छ ब्रिकको लागि चाहिँ 5 वटा हुन्छ हैन ब्रिकको लागि 5 वटा लागि 5 ब्रिकको लागि चाहिँ 5 हुन्छ द प्रिलिमिनरी टेस्ट रिपिटेड इफ द डिफरेन्स अफ कम्प्रेसिभ स्ट्रेन्थ अफ 3 टेस्ट स्पेसिमेन एक्सेड्स 15 हुन्छ 15 केजी पर सेन्टिमिटर स्क्वायर एक्सेड गर्यो भने फेरि गर्नुपर्छ फर द कन्स्ट्रक्सन अफ आरसिसी स्ल्याब्स कलम बिम वाल्स एक्सेट्रा द ग्रेड अफ द कन्क्रिट मिक्स हुन्छ होइन आरसिसी स्ल्याबहरू भनेको सबैभन्दा आरसिसी भनेको मिनिमम यति रहेछ होइन फर द कन्स्ट्रक्सन अफ आरसिसी स्ल्याब्स कलम्स बिम्स वाल्स एक्सेट्रा कन्क्रिट मिक्स हुन्छ होइन यो हुन्छ 1:2:4 हुन्छ M15 युज गर्नु पर्दो रहेछ अनि फर्दर कन्स्ट्रक्सन रिटेनिङ स्ट्रक्चर्स भनेको अझै एम कति हो यो भनेको M15 M20 रहेछ होइन M20 रहेछ रिटेनिङ स्ट्रक्चरको M20 द करेक्ट प्रपोर्सन अफ इन्ग्रिडियन्ट्स अफ कन्क्रिट्स डिपेन्ड्स अपन बल्किङ अफ स्यान्ड हुन्छ डिपेन्ड्स अन proportion between the bulking of sand, water content, workability, absorption सबै रहेछ करेक्ट proportion of ingredients of concrete depend upon bulking of sand, water content, absorption, workability all of the above. If the depth of moist sand in a cylinder is 15 centimeter and the depth of the sand with fully inundated with water is 12 centimeter हुन्छ हैन bulking of the moist sand is bulking भनिसकेपछि के भयो bulking भनिसकेपछि हाम्रो if the depth of the moist sand in cylinder is moist sand भनेको 15 छ हैन depth of the sand with fully inundated with water भनेको 12 हुन्छ 15 minus 12 divided by कति हो 12 रहेछ 12 भनेको 3 हुन्छ 4 हुन्छ 25% रहेछ बल्किङ अफ द स्यान्ड भनेपछि यो हुन्छ ओरिजिनल भनेको यति हो अनि पानी हाल्दाखेरि यति भएको पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ द क्वालिटी अफ वाटर गभर्न्स द स्ट्रेन्थ अफ द कन्क्रिट द क्वालिटी अफ द वाटर गभर्न्स द स्ट्रेन्थ अफ द कन्क्रिट द क्वालिटी अफ वाटर रिक्वायर्ड फर कन्क्रिटिङ डिपेन्ड्स अपन द ग्रेडिङ अफ एग्रिगेट द मेथड अफ कम्प्याक्सन क्वान्टिटी अफ द क्वालिटी अफ वाटर रिक्वायर्ड फर कन्क्रिट डिपेन्ड्स अपन हुन्छ होइन अनि त्यही के भन्छ एन्ड द मेथड अफ एक्सपान्सन भयो 20% अफ एक्सेस वाटर रेड्युसेस द स्ट्रेन्थ बाई 50% हुन्छ होइन सो वाटर 30% एक्सेस अफ वाटर रेड्युसेस हुन्छ एयरमा चाहिँ बल्किङ अफ स्यान्ड चाहिँ हुन्छ होइन वाटर रेड्युसेस द स्ट्रेन्थ अफ द कन्क्रिट यदि चाहिँ बल्किङ अफ स्यान्ड चाहिँ 10% हुँदाखेरि बल्किङ अफ स्यान्ड चाहिँ 10% हुँदाखेरि के हुँदो रहेछ 50% रहेछ 10% अफ एक्सेस वाटर रेड्युसेस द स्ट्रेन्थ अफ द कन्क्रिट बाई 15% रहेछ 10% हाल्यो भने एक्सेस वाटर भनेको 15% घट्दो रहेछ 30% भन्यो भने एक्सेस अफ वाटर रेड्युसेस द स्ट्रेन्थ अफ द कन्क्रिट बाई 50% हुन्छ एयरमा चाहिँ यो हुन्छ
बल्किङ अफ स्यान्ड चाहिँ 10% बल्किङ भयो भने के हुन्छ त 50% स्ट्रेन्थ गर्छ फर अर्डिनरी कन्क्रिट द क्वान्टिटी अफ वाटर युज 5% बाई वेट अफ द एग्रिगेट प्लस 20% अफ वेट अफ द सिमेन्ट हुन्छ 5% बाई वेट अफ एग्रिगेट प्लस 30% अफ वेट बाई सिमेन्ट हुन्छ 5 र 30 रहेछ 5 र 30 5% बाई वेट अफ एग्रिगेट 5% बाई वेट अफ एग्रिगेट प्लस अफ 30% अफ वेट अफ सिमेन्ट हुन्छ नि एग्रिगेटको 5% र अर्को भनेको 30% रहेछ द फलोइङ प्रपोर्सन अफ इन्ग्रेडियन्ट्स कन्फर्मेसन इज नट इन कन्फर्मेसन टु द आर्बिट्रेरी मेथड अफ प्रोसेसिङ 1:1:3 भनेको M25 हुन्छ होइन यो पनि भयो 4 र यहाँनिर 8 हुनुपर्ने होइन XYZ आर द फाइनेस्ट मोडुलस अफ कोर्स फाइन र कम्बाइन्ड एग्रिगेट कोर्स फाइन कम्बाइन्ड एग्रिगेट पर्सेन्टेज P अफ द फाइन एग्रिगेट इज गिभन बाई X minus Z Y minus Z minus Y रहेछ X minus Z Y minus Z X minus Z अनि Z minus Y X minus Z यो यस्तो अनि देखि Y minus Z हुन्छ इन्टु 100 रहेछ होइन P Y are the weights of P, Y and Z are the weights of cement, fine aggregate and coarse aggregate respectively, and WC ratio is the water to be added to the first batch is obtained by the P भनेको 0.3 होइन 0.3 P 0.3 P वाला रहेछ नि 0.33 सो P हुन्छ 0.3 P भयो होइन 50 kg of fine aggregate and 100 kg of coarse aggregate are mixed हुन्छ होइन kg of coarse aggregate are mixed 50 kg fine aggregate र यो coarse aggregate are mixed in a concrete whose water content water cement ratio is 80 the weight of water required for harsh mix हुन्छ होइन 0.3 P हुन्छ यो and got P होइन water required for the हुन्छ होइन अनिदेखि वाटर सिमेन्ट रेसियो दिएको छ पी निकाल्नु पर्ने छ वाइ र जेड भनेको यति दिएको रहेछ होइन अनिदेखि द मेथड अफ बोइड्स फर यो माथिको फर्मुलाले हुन्छ होला and the method of Boyd's for determination of quantity of cement paste assumes that method of Boyd's for determination of quantity of cement paste assumes that the void in coarse aggregates are filled by fine aggregate voids in fine aggregates are filled by cement paste volume of fine aggregates is equal to total voids in aggregate coarse aggregate यो हुन्छ न volume of cement paste required is equal to the volume of voids in fine aggregates plus 15% extra हुन्छ होइन 15% extra के अरे यो भनेको अल रहेछ पिक अफ द इनकरेक्ट स्टेटमेन्ट वर्कएबिलिटी अफ कन्क्रिट डिक्रिजेस विथ एन इन्क्रिज इन द मोइस्चर कन्टेन्ट वर्कएबिलिटी अफ कन्क्रिट डिक्रिजेस होइन इन्क्रिजेस विथ वर्कएबिलिटी अफ कन्क्रिट डिक्रिज विथ एन इन्क्रिज इन मोइस्चर इन्क्रिजेस हुनुपर्ने थियो कन्क्रिट फर विच प्रिलिमिनरी टेस्ट आर कन्डक्टेड इज कल कन्ट्रोल कन्क्रिट हुन्छ यो भनेको प्रिलिमिनरी कन्क्रिटै भन्छ होइन प्रिलिमिनरी के कन्क्रिट भन्छ होइन यसलाई प्रिलिमिनरी ट्रायल गर्छ प्रिलिमिनरी कन्क्रिट भन्छ कन्ट्रोल भन्छ इनकरेक्ट स्टेटमेन्ट यो भयो होइन बल्किङ अफ स्यान्ड डिपेन्ड्स अपन द फाइनेस अफ ग्रेन्स बल्किङ अफ स्यान्ड हो यो कन्क्रिट मिक्स भनेपछि इज युज फर मास कन्स्ट्रक्सन बेस इनकरेक्ट स्टेटमेन्ट भनेको सबै इनकरेक्ट रहेछ सबै इनकरेक्ट छ यो के छ बल्किङ अफ द स्यान्ड डिपेन्ड्स अपन द फाइनेस अफ ग्रेन्स हुन्छ यो त ठिकै जस्तो लाग्छ त कन्क्रिट डिक्रिज प्रिलिमिनरी टेस्ट कन्ट्रोल कन्ट्रोल भन्दैन त्यसलाई त्यो भन्छ सिङ्किङ इन द श्रिङ्केज इन सिमेन्ट कन्क्रिट मे बी रिड्युस्ड बाई युजिङ श्रिङ्केज इन सिमेन्ट कन्क्रिट क्यान बी रिड्युस्ड बाई युजिङ के अरे श्रिङ्केज भनेपछि लो वाटर सिमेन्ट रेसियो लेस सिमेन्ट इन द कन्क्रिट प्रपर मिक्स अफ कन्क्रिट रहेछ अनि अर्को के छ सेचुरेटेड प्रिसेचुरेटेड